बिजनेस फोकस का साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे र आज म विशेष गरी उद्योग वाणिज्य महासङ्घको निर्वाचन सकिएर कार्य समिति चयन भइसकेको छ, 54औं साधारण सभा पनि सकिएको छ, यो विषयवस्तुमा केन्द्रित हुनेछु। साथसाथै देशको अर्थतन्त्रको विषयवस्तु र निजी क्षेत्रको भूमिका, सरकारको भूमिका, अबका दिनका चुनौती का विषयवस्तुमा कुराकानी गर्नेछु। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, जो वस्तुगत तर्फबाट नवनिर्वाचित सदस्य हुनुहुन्छ, हेमराज ढकाल। आउनुहोस्, उहाँले कार्यक्रम स्वागत गरौँ। ढकालजी, स्वागत छ। धन्यवाद। सर्वप्रथम यो हो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना आगामी दिनका लागि। ल, धन्यवाद छ मेरो तर्फबाट पनि, यो टिभी लगायत दिपेशजी सबैलाई। वास्तवमा कुरा सुरु गरौँ। भर्खरै निर्वाचित भएर आउनु भएको छ, योजनाहरू खाकाहरू त बनाउनु नि भएको थियो, अब कसरी अगाडि बढ्छु भन्ने सोच बनाउनु भएको छ? अब यो मेरो दोस्रो कार्यकाल हो। पहिला पनि वस्तुको तर्फबाट नेपाल चिया उत्पादन सङ्घबाट कृषिबाटै म पहिलो कार्यकाल गरेँ, यो दोस्रो कालको लागि हो। अब मैले त्यस पछाडि निर्वाचित भएपछि अहिलेको निवर्तमान अध्यक्ष भवानी राणाको सभापतित्वमा कृषि उद्यम केन्द्र छ, त्यसको सहसभापति भएर मैले काम गर्ने मौका पाएँ। त्यसमा चाहिँ तपाईँको धेरैवटा कृषि सम्बन्धी प्रोग्रामहरू छन्। हाम्रो उद्योग मन्त्रालय, कृषि मन्त्रालय, वाणिज्य मन्त्रालय र दात्री निकाय, अमेरिका युएसएडहरूले फन्डिङ गरेका, उदाहरणको रूपमा एक जिल्ला एक उत्पादनदेखि लिएर हिमाली प्रोडक्ट, हाई भेल्यु एग्रिकल्चर प्रोडक्ट र बिउ बिजनका कार्यक्रमहरू छन्। अब यो पछिल्लो कार्यकालमा यो समृद्धि भन्ने आइफ्याडको प्रोग्राम 30 वटा पूर्वका उद्योग वाणिज्य सङ्घबाट सञ्चालनमा भइरहेछ 2-3 वर्षदेखि नै। त्यसले पनि कोरिडोर डेभलपमेन्टदेखि लिएर चेन सप्लाईलाई काम गरिरहेको अवस्था छ। अहिले भर्खरै पनि ट्रेड फर सस्टेनेबल डेभलपमेन्ट भन्ने एउटा कार्यक्रम हामीले सुरु गरेर महासङ्घमै एउटा हब बनाएर काम गर्न सुरु गरेको अवस्था थियो। वास्तवमा तपाईँहरूले सोचे अनुसारै नेतृत्व आए जस्तो लाग्छ। अब म चन्द्र ढकालको प्यानलबाट उठेको। चन्द्र ढकाल अब शेखर गोल्छाज्यू पछाडिको अध्यक्ष, उहाँ नै निर्वाचित भएर आउनुभयो। तर अब चैत 28मै भएको भए यो समूह धेरै दह्रो थियो। अब अर्को किशोर प्रधानको समूहले पनि राम्रै मेहनत गर्नुभयो। चुनाव सर्दै गएपछि उहाँहरूलाई पनि अलिकति विभिन्न फ्याक्टरले सपोर्ट गर्यो होला। अहिले अब हेर्दा त मेजोरिटी हाम्रै देखिया छ, तर दुईटै टिमबाट सम्मानजनक केन्द्रीय सदस्यहरू चाहिँ आएको देखिन्छ। वास्तवमा अलिकति अन्य कुराहरू जोड्ने नै छु, तर यो चुनावमा शेखर गोल्छाज्यूकै कुराकानी गर्नुपर्दा जुन किशोर प्रधानज्यूलाई प्रत्यक्ष रूपमै सपोर्ट गर्नुभयो, उहाँले वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालज्यूले जित्नुभयो। अब उहाँलाई कतिको काम गर्न सहज होला? अलिकति केही अप्ठ्यारो, बाधाहरू, अडचनहरू केही सृजना हुने हो कि भन्ने आकलन पनि गरिरहेका छन्? होइन, मैले बुझेँ तपाईँले भन्न खोजेको। हामीले पनि अहिलेको वर्तमान अध्यक्षलाई रिक्वेस्ट पनि भेटेर पनि गरिया हो। तपाईँ त विशिष्ट वरिष्ठ उपाध्यक्ष भइसकेका मान्छे हो, तपाईँ भावी अध्यक्ष हो, सबैको अध्यक्ष हुने हो, महासङ्घकै अध्यक्ष हुने हो। त्यसैले कुनै टिममा खुलेर नलागिदिएको राम्रो। भोलि तपाईँको कार्यकाल सञ्चालनमै अलिकति मिसअन्डरस्ट्यान्ड हुनसक्छ भन्ने खालको हामीले उहाँ त गरिया हो। तर उहाँ अब अलिकति लागेरै किशोर प्रधानलाई सहयोग गर्नुभयो, होइन? त्यो नगरिया भए हुन्थ्यो। तर निजी क्षेत्र महासङ्घमा के छ भनेदेखि हामी चुनाव सकिएपछि पक्ष विपक्ष भन्ने प्राय राख्दैनौँ, किनकि हाम्रो भनेको त यो लाभको पद होइन। यहाँ त निजी क्षेत्रको स्वार्थ या निजी क्षेत्रको एडभोकेसी गर्ने, निजी क्षेत्रलाई कसरी सम्मानजनक तुल्याउने भन्ने विषयमा हामी जाने हो। हाम्रो बिजनेस व्यापारको टाइम छोडेर त्यसैले त्यो गर्नु हुँदैन, पक्ष विपक्ष गर्नु हुँदैन। अब आउने दिनमा पनि त्यस्तै खालको सोचहरूले काम गर्नुभयो भने त्यो उहाँलाई नै च्यालेन्ज भएर जाने कुरा हो।
नभएदेखि हामीले अब इलेक्सन सकिएपछि चन्द्र ढकालले भनि पनि सक्नुभयो हामी एउटैसम्म हौँ, अब पक्ष विपक्ष छैन भनेर। इभन अध्यक्ष शेखर गोल्छाज्यूले पनि विभिन्न कार्यक्रमहरूमा उहाँले भिजन प्रस्तुत गर्नुभएको थियो होइन। अब आउने आफ्नो कार्यकालको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ कुन भिजनमा जाने भनेर एउटा इनिसियल पेपर दिनुभएको छ, त्यसको डिटेल पेपर आउँदैछ। हामीले यसरी जाने हो, निजी क्षेत्रलाई यसरी अगाडि बढाउने हो, सम्मानजनक तुल्याउने हो र निजी क्षेत्रका कामहरू इफेक्टिभ वेमा प्रोफेसनल तरिकाले लिएर जाने, दुईटै पक्ष मिलेर अब पक्ष विपक्ष हुँदैन भनेर उहाँले पनि घोषणा गरेको अवस्था छ। वास्तवमा तपाईँले प्रतिवेदनको कुरा पनि गर्नुभयो, खाकाको कुरा, एजेन्डाका कुराहरू, अब कसरी अगाडि बढ्ने कुराहरू गर्नुभयो। तर वास्तवमा अब जुन यो अर्थतन्त्र जुन मन्दीमा छ, कोरोनाले जुन अवस्थामा पुर्याएको छ, व्यापार व्यवसाय जुन अवस्थामा पुगेको छ, पर्यटन क्षेत्र, कृषि क्षेत्र, उद्योग कल कारखानादेखि लिएर सबै क्षेत्रलाई समेटेर अगाडि बढ्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ नयाँ नेतृत्वले? हो, यही बहस चलिरहेको हो। हाम्रो यो तपाईँको लकडाउनको पिरियडदेखि पनि हामीले धेरै मन्त्रालयदेखि प्रधानमन्त्रीज्यूसँग पनि गएर हामीले आफ्ना एजेन्डाहरू राख्यौँ, हाम्रा समस्याहरू बतायौँ। त्यसमा अब मोनिटरी पोलिसीमा रिस्ट्रक्चरको कुरा, रिफाइनेन्सका कुरा, अलिकति सहुलियत लोनहरूका कुराहरू धेरै आए। कृषिको त बजेटै 3-4 टाइम बढेर आयो। म कृषि उद्यम केन्द्रमा भएकाले हामीले पनि योजना आयोगदेखि लिएर कृषि मन्त्रालयमा यस्तो हुनुपर्छ अब कृषि भनेर प्रस्तुत पनि गरेका थियौँ एजेन्डाहरू र त्यसमा धेरै कुराहरू समावेश पनि भएको छन्। तर इम्प्लिमेन्टेसन पार्ट चाहिँ तपाईँको अलिकति जति आकाङ्क्षा गरेका थियो त्यो हिसाबमा एग्रेसिभली बढेको देखिँदैन। तर कार्यपत्रहरू आएका छन्। अब त्यसैलाई टेकेर अब यो कोभिड भनेको अब एउटा पेन्डेमिक हो, हाम्रो मात्रै नभएर संसारभरि। अब इन्डिया, तपाईँको अमेरिका जस्ता ठुलो इकोनोमीहरूलाई त झन् माइनसमा गएको अवस्था छ। हामी जेने तेने सर्भाइभ भइरहेको अवस्था छ। यसले पनि केही अपर्च्युनिटी पनि ल्याएको छ। जस्तै हाम्रा खाद्य पदार्थदेखि लिएर फलफुल, सागसब्जी, माछा मासु पनि विषादी भए पनि बाहिरबाट आउने अवस्था थियो होइन। अहिले अब यो बोर्डरहरू सिल गरेको कारणले बाहिरबाट आउन सहज पनि भएन र हाम्रै उत्पादनले हाम्रो बजार धानेको अवस्था छ। यो त्यसैले कृषिलाई अलिकति अगाडि बढाएको अवस्था पनि छ। यो समस्याबाट पनि अपर्च्युनिटी देखेको अवस्था छ र रोजगारी सिर्जना गर्नुपर्छ, उत्पादनलाई अगाडि बढाउनुपर्छ, इम्पोर्टलाई अलिकति डिस्करेज गर्नुपर्छ, हाम्रो मौलिक प्रोडक्टहरूलाई हामीले फोकस गर्नुपर्छ र जुन मौलिक प्रोडक्ट पनि जस्तै ह्यान्डिक्राफ्ट भए, चिया, अलैँचीहरू जस्ता कृषिजन्य प्रोडक्टहरूलाई एक्सपोर्टमा पनि फोकस गर्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ स्थापित भएको अवस्था छ। र यही कुरालाई जोड्दाखेरि अलिकति कृषिको कुराकानी गर्नुपर्दा तपाईँ कृषिसँग सम्बन्धित पनि हुनुहुन्छ, एउटा नेतृत्व पनि सम्हाल्नु भयो योभन्दा अगाडिको कार्यकालमा। वास्तवमा अहिलेको परिस्थितिमा अर्थविदहरूसँग पनि मैले धेरै कुराकानी गरेँ। गर्दाखेरि नेपालमै उत्पादन हुने अलैँची, चिया, कफी यस्ता प्रोडक्टहरूलाई चाहिँ अलिकति निर्यात प्रवर्धन गर्नुपर्छ, अनि मात्रै यो अर्थतन्त्र, थलिएको अर्थतन्त्र हामीले उठाउन सक्छौँ र हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने उहाँहरूको प्रतिक्रिया छ। यसका लागि अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? हो, यसैको लागि अहिले जुन अध्यक्षज्यूले उहाँले भनेअनुसार यिनै अब वस्तुगत सङ्घहरूका मुद्दा, जिल्ला उद्योग सङ्घहरूका मुद्दा, जे यो उत्पादनदेखि लिएर एक्सपोर्टका कुराहरू आएका छन्, यसलाई समावेश गरेर हाम्रो प्रायोरिटी के हो, हामीले अब इमिडिएटली पोस्ट कोभिडमा फोकस गर्नुपर्ने वस्तुहरू के हो, कुन उत्पादन हो, यसैको लागि डिटेल उहाँले ल्याउँदै हुनुहुन्छ। अब मैले भन्नु पर्दा पनि अब हाम्रो पोटेन्टियल भएका प्रोडक्टहरूलाई प्रायोरिटीमा राखेर जानुपर्छ जस्तो लाग्छ। जस्तै अहिले पर्यटन थला परेको अवस्था छ, होटेल रेस्टुरेन्ट बन्द भएका अवस्था छन्, त्यसलाई कसरी उठाउने र सरकारले पनि स्टिमुलेसन प्याकेज दिएर रिफाइनेन्स गराएर सस्तोमा लोन दिएर उठाउनु पर्ने आवश्यकता छ होइन। र अर्को कृषिमा हामी आत्मनिर्भर हुने, अहिले पनि तपाईँको माछा मासु, दुध भयो, चिया भयो, कफी भयो, यस्ता प्रोडक्टहरू हामीले आफ्नो उत्पादन डोमेस्टिक कन्जम्सनलाई पुर्याएर एक्सपोर्ट भइरहेको अवस्था छ। त्यसले डलर पनि भित्राइरहेछ। यसलाई फोकस गरेर नीति बनाउँदा पनि, बजेट दिँदा पनि
र सरकारले कार्यक्रम गर्दा पनि फोकस गरेर गर्नुपर्ने अवस्था छ। जस्तै कृषिकै कुरा गर्नुपर्दा मल खाद हाम्रो उत्पादन छैन। बाहिरबाट ल्याउँदा कहिले के टेन्डरको समस्या, कहिले के समस्या भएर टाइममा पाएको अवस्था छैन। औजारहरू पनि तपाईँको इन्सेन्टिभ दिएर या भन्सार फ्री गरेर गरे पनि कुनैमा छ कुनैमा छैन। विभिन्न कार्यविधि अडचनहरू छन्, त्यसलाई सरलीकरण गर्नु पर्यो। नभएदेखि नेपालकै कृषि औजार उद्योग थियो, त्यसलाई रिभाइभ गरेर आफै उत्पादन गर्नुपर्ने अवस्था छ। र अर्को कोल्ड स्टोरहरू तपाईँको अब सिटीमा भए तापनि सबै ठाउँमा छैन। त्यसैले सबै प्रदेशमा ल्याउने र ठुल्ठुला नगरपालिकाले पनि राख्ने, सरकारले पनि सहुलियत दिने भन्ने नीति यो लास्ट बजेटमा पनि आएको छ। त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र अर्को हाम्रो समस्या देखेको छ कृषिकै कुरा गर्नुपर्दा कृषि प्रवर्धन केन्द्रहरू। हामीले यो गएको कार्यकालमा पनि उमेशलाल श्रेष्ठ हुनुहुन्थ्यो वस्तुगत परिषदको सभापति। उहाँकै इनिसिएसनमा झापाको बिर्तामोडमा 8.5 बिघा नगरपालिकाको जग्गा लिएर कृषि प्रबन्धन केन्द्र र एक्सपोर्ट हब खोल्ने भनेर काम सुरु गरे अवस्था छु। त्यसमा चाहिँ प्रदेश सरकारको इन्भल्भमेन्ट पनि थियो, केन्द्रको कृषि मन्त्रीले पनि सहयोग गर्छु भन्नुभएको थियो, दातृ निकायसँग पनि कुरा गर्दै थियौँ हामी। र हाम्रै महासङ्घको पहलले त्यहाँ चाहिँ तपाईँको अक्सन सेन्टर, ल्याब सेन्टर, एक्सपोर्ट हब र तपाईँको ज्ञान केन्द्र सूचनाहरू दिने होइन, सबै एकै ठाउँमा राखेर 1 नम्बर प्रदेशका मौलिक प्रोडक्टहरू कुन एक्सपोर्ट हुन सक्छन् र नेपालमै पनि के गर्न सकिन्छ भनेर हामीले एउटा सुरु गरेको अवस्था थियो होइन। त्यस्ता कृषि प्रबन्धन केन्द्रहरू सबै प्रदेशमा हुनु पर्यो या ठुल्ठुला नगरपालिकामा पनि हुनु पर्यो। अहिले प्राइभेट सेक्टरमा पनि एनआरएनले एउटा मुना भन्ने ब्रान्ड गरेको छ। हाम्रो पवन गोल्यान जो कृषिमा लाग्नु भएको छ उद्योगपति, उहाँले पनि एउटा माटो भन्ने ब्रान्ड सुरु गर्नुभएको छ। त्यसैले अब यसलाई ब्रान्डिङमा जानु पर्यो र तपाईँको ठुल्ठुला बिग हाउसहरूलाई एट्र्याक्सन गरेर कृषिमा इन्भेस्टमेन्ट पनि बढाउनु पर्यो। कृषि इन्भेस्ट त जहाँ पनि तपाईँको इन्भेस्टै खोज्छ होइन। त्यसको लागि राज्यले पोलिसी लेभलमा जस्तै पहिला अब प्रधानमन्त्री कृषि आयोजना भनेर पैसा त ठुलो गइरहेको थियो, तर कार्यकर्ता मात्रै पोस्ने काम भइरहेको थियो। त्यसैले हामीले के भनेको छौँ भने मौद्रिक नीतिले या बजेटले नि कृषकलाई लोन देऊ, सस्तोमा लोन देऊ, मोनिटर पनि गर। कृषकले पनि तिर्नु त पर्यो, पैसा त्यसै बाँडेर त हुँदैन होइन, तिर्नुपर्छ भनेर कृषकले पनि काम गर्ने भए। र चाहिने कृषिलाई चाहिने औजार आधुनिकीकरण गर्ने बजारको व्यवस्थापनहरू सरकारले गरिदिने। अब त सङ्घीय संरचनामा गइसकेका छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, डाइरेक्ट केन्द्रीय सरकारले चाहिँ तपाईँको बजेट दिएको अवस्था छ होइन। उहाँहरूले त्यो पूर्वाधारको विकास गरिदिनु पर्यो र कृषकलाई पैसा दिनु पर्यो, सस्तो लोनमा या फेसिलिटेड लोनमा दिनु पर्यो र उहाँहरूले पनि तिर्नु पर्यो। अहिले यो कोभिड नआएको भएदेखि वास्तवमा त्यतातिर बजार नयाँ यङ जेनेरेसनहरू पनि कृषिमा आकर्षण भएर लगानी गरेको अवस्था थियो, त्यतातिर जान्छ जस्तो लाग्छ। त्यसैले केही प्रोडक्टमा हामी आत्मनिर्भर पनि भइसकेका छौँ। वास्तवमा यी कुराकानी गरिरहँदा कृषकहरूका गुनासा मैले सुनेको थिएँ। कृषकहरूका गुनासा के छन् भने चाहना हुन्छ उनीहरूलाई कृषि पेसा परापूर्वकालदेखि चलाउँदै आएका छन्, त्यो पुरानो प्रविधिबाट उनीहरूले चलाइराखेका छन्, उत्पादन कम हुने त्यो समस्याले उनीहरू पलायन हुने अवस्था छ र सरकारले के दियो त सहुलियत भन्ने कुरा उनीहरूलाई ज्ञान छैन। के कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? अलिकति साक्षरताको कम हो कि तपाईँले अघि भने जस्तो कार्यकर्ता पोस्ने काम भएर यस्तो भइदियो कि होइन? यस्तो हो, यो त्यो पनि एउटा कारण हो। अर्को कुरा अब 70 वर्षदेखि हाम्रो पोलिटिकल इन्स्टेबिलिटी भयो होइन। नेताहरूले भाषण गर्न त जाने, कार्यान्वयन पक्षमा उहाँहरूको कमी कमजोरी देखिन्छ। र अर्को हाम्रो ब्युरोक्राट्स पनि समय सापेक्षिक चेन्ज भएको, रिफर्म गरेर अलिकति सर्भिस ओरिएन्टेड भएको देखिँदैन। पोलिसीहरू आउँछन्, कार्यान्वयन हुँदैनन्, कार्यान्वयन नभएपछि त्यो जमिनसम्म पुग्दैन, त्यसले रिजल्ट ल्याउँदैन, भएको यही नै हो। तर अहिले मलाई लाग्छ पोजिटिभ कुराहरू पनि छन्। यो सङ्घीय संरचना गइसकेपछि सबै स्थानीय सरकारले पनि आफ्नो बजेट पाएको अवस्था छ। जस्तै 1 नम्बर प्रदेशको कुरा गर्नुपर्दा त्यहाँ चिया हुन्छ, अलैँची हुन्छ, अम्लिसो हुन्छ, रबर खेती छ। त्यो 1 नम्बर प्रदेश सरकारले चाहिँ
आफूले बुझ्नु पर्यो कि मेरा मौलिक र मेरा पोटेन्टियल भएका उत्पादनहरू यिनी हुन्। यसलाई मैले एउटा बोर्ड गठन गर्नु पर्यो, निजी क्षेत्रदेखि लिएर एक्सपर्टहरू राखेर कार्ययोजना बनाउनु पर्यो, त्यसको खेती विस्तार गर्नु पर्यो, किसानलाई प्रोटेक्सन गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। उत्पादन बढाइसकेपछि अर्को च्यालेन्ज छ क्वालिटी मेन्टेन गर्ने, प्याकिङको कुराहरू छ। अब इन्डियाबाट चाइनाबाट ठुलो बजार छ, उहाँहरूको कस्ट अफ प्रोडक्सन कम छ, हामीले इम्पोर्टलाई अलिकति डिस्करेज गर्नु पर्यो, हाम्रा उत्पादनलाई इन्सेन्टिभ दिएर अगाडि बढाउनु पर्यो। त्यो गर्यो भने अलिअलि केही काम भएका पनि छन्, बजेटले पनि त्यता इन्डिकेट गरिएको छ, मोदी नीतिले गरिएको छ। मेरो विचारमा 5-7 वर्षमा हामी कृषिमा एटलिस्ट आफ्नो लागि उत्पादन हुने खाद्य पदार्थहरू उत्पादन गर्न सक्छौँ जस्तो लाग्छ, धेरै जस्तो प्रोडक्टहरूमा। यो कोरोना कहरले केही असर गर्यो कि केही कुरा त सकारात्मक पनि भयो होला, मान्छेलाई अलिकति आत्मनिर्भर हुनुपर्छ भन्ने ज्ञान पनि पैदा त भयो होला, तर वास्तवमा के असर गर्यो जस्तो लाग्छ? कोरोनाले त अब डामाडोले गरौँ, सबैको असर गरेकाले अब तैचुप मैचुप भइरहेको अवस्था छ। कृषि क्षेत्रलाई हेर्दा कृषिलाई चाहिँ केही सपोर्ट पनि गरौँ। अब उत्पादन गरिसकेको कृषि प्रोडक्टहरू चाहिँ तपाईँको बजारसम्म पुर्याउनलाई यो लकडाउनले गर्दा व्यवधान गरौँ, त्यसैले उत्पादन भएका वस्तुहरू पनि फाल्नुपर्ने स्थिति पनि आयो होइन। तर अब यो लकडाउन खोलिसकेपछि चाहिँ अघि मैले भने जस्तै बाहिरबाट ल्याउनलाई बोर्डर सिल भएकाले आफ्नै उत्पादनमा जोड दिएको अवस्था छ। त्यसैले कृषकहरूले अरू बेलाभन्दा अलिकति कम्पारेटिभली अरू प्रोडक्टभन्दा राम्रै गरेका छन्। अर्को फ्याक्ट्री उत्पादनमा पनि तपाईँको डेली युजेज जस्तै कार्पेट भए, अब कपडाका कुराहरू भए, जुन डेली युजेज गर्ने सामानहरू पनि बाहिरबाट ल्याउनलाई अलिकति तपाईँको अहिले बन्देज जस्तै छ, के अरे यो लोजिस्टिक कस्ट पनि बढेको छ। त्यसैले ती साना घरेलु उद्योगहरूले पनि केही राहत चाहिँ पाएका छन्, सबैले भन्दिनँ। अर्को औषधिमूलक उद्योगहरूले राहत पाएका छन्, तर त्यो बाहेक अरू तपाईँको 25-30% क्यापेसिटीमा चलेका छन्। अब त्यो पनि सबैलाई भएकाले अब गभर्नरले पनि यसपालको गभर्नरले राम्रै बुझेर अलिक धैर्यता राखेर ब्याङ्कले अलिक पेसेन्ट हुनुपर्छ, रिफाइनेन्स गर्नुपर्छ, तुरुन्तै एक्सनमा जानु हुँदैन भन्ने खालको अवधारणा लिएर आउनुभएको छ। त्यसैले अब हामी सर्भाइभ हुन सकेका छौँ। अब यो भ्याक्सिन आएर 5-6 महिनाभित्र नर्मल भयो भनेदेखि त्यो भित्र पनि अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। हामी महासङ्घले पनि गर्न खोजेकै त्यही हो। अब यो पोस्ट कोभिडको पछाडि तपाईँले अलिकति इनोभेसन, क्रिएटिभिटीलाई र हिजो गरेको सिस्टमभन्दा अलिकति फरक गएर फरक हिसाबमा प्रस्तुत हुनुपर्ने अवस्था आउँछ। अब अर्को राज्यको कुरा के छ भने अब पब्लिक स्पेन्डिङ भनौँ न, खर्चको यो ट्याक्स उठाएको ट्याक्स चाहिँ राखेर बस्नु भएन, खर्च बढाउनु पर्यो। त्यो बजारमा उत्रिसकेपछि त्यसले मुभमेन्ट ल्याउँछ, इकोनोमीलाई चलायमान पारिदिन्छ। त्यसैले अब बिस्तारै हाम्रो सानो इकोनोमी भएकाले रिभाइभ हुन सक्ने चान्सेस बढी छ ठुलो इकोनोमी भन्दा। पहिला पनि हाम्रो अब नाकाबन्दी भयो, भुइँचालो गयो, जनयुद्ध भयो, सङ्क्रमणकाल भयो, ती सबैबाट हामी सर्भाइभ भएर आएका हौँ। अहिले पनि सर्भाइभ हुन सकिन्छ जस्तो लाग्छ। तर ब्याङ्कहरूले, राज्यले अलिकति एक्सनमा जाने, ट्याक्सको मामिलामा, ब्याज दरको मामलामा अब यही बेलामा झन् नाफामुखी हुनुभन्दा पनि सर्भाइभल सबै मिलेर हुनुपर्छ भन्ने कन्सेप्ट राख्नुपर्छ जस्तो लाग्छ। यही कृषिमै जोड्न चाहे अलिकति धान उत्पादनको विषय। धान उत्पादन नेपालमा भइ पनि राखेको छ, कतिपयले विश्लेषण गर्छन् नेपालको धान बाहिर जान्छ अनि चामल किन्छौँ भन्ने पनि छ। तर यो बिचमा चामल आयात, यो जुन लकडाउनकै अवधिमा 4 महिनाको अवधिमा भन्सार विभागको तथ्याङ्क अनुसार 9 गुणाले बढ्यो भनेर उसको तथ्याङ्क हेर्दा देखिन्छ। वास्तवमा यो किन यस्तो भइराखेको छ जस्तो लाग्छ चामलकै दृष्टिकोणबाट हेर्दा? यो अघि तपाईँले इन्डिकेसन गरे जस्तै हो। म झापाबाट आएको मान्छे हुँ। हजुर। पहिला यो 30 वर्ष अगाडि 22-23 वटा राइस मिल हुन्थ्यो झापामा। हजुर। र त्यतिखेर हामीले बच्चामा हुँदाखेरि सुनेको झापाको चामलले नेपाल धान्छ भन्थे। अहिले पनि उत्पादन त हेर्नुहोस् त्यस्तो ड्रास्टिक घटेर गएको अवस्था त होइन, तर हाम्रो बोर्डर म्यानेजमेन्ट छैन। अघि तपाईँले भने जस्तै चामल उता जान्छ, प्याकिङ भएर यता आउँछ, त्यस्तो पनि छ। अहिले पनि हामी हाम्रो चामल सस्टेनेबल हुने अवस्थामा चाहिँ छौँ। तर
व्यवधान भनेको यसलाई अलिकति हामीले आधुनिकीकरण गर्न सकेनौँ धान खेतीलाई पनि, र टाइममा बिउ बिजन राम्रोसँग दिन सके अवस्था हुँदैन। सबभन्दा ठुलो बाधा चाहिँ तपाईँको मल खादको छ। हामी टाइममा कहिले पनि मल दिनै सक्दैनौँ। सधैँ तपाईँको मिडियामा न्युज आउँछ होइन, न्युजबाटै देखिरहेछ। हामी त्यति पनि इम्पोर्ट गरेर पहिला गोदाममा राखेर मल खाद पनि दिन सक्ने पोजिसनमा छैनौँ होइन। सरकारको ब्युरोक्राट्सको अलिकति कमजोरीले गर्दा उत्पादन जति बढ्नुपर्ने थियो बढिया छैन। तर अझै पनि नेपालको उत्पादनले नेपालमा धान्न त सक्छ जस्तो लाग्छ मलाई। अहिलेको धानको उत्पादनले नेपालमा धान्न चाहिँ सक्ने स्थिति छ। धान्न चाहिँ सक्छ, तर अब त्यही हो, अब यताको उता जान्छ, उताबाट यता आउँछ। हाम्रोमा तथ्याङ्क पनि राम्रोसँग राखिँदैन होइन। अनि मिडियामा जे आउँछ सबैले तपाईँले अघि भने जस्तो अलिकति राइस मिलहरू कम हुँदै गएर यस्तो सिर्जना भएको होइन। पहिला जस्तो एक टाइम थियो नि नेपालमा, विडम्बना त्यही छ होइन। एकचोटि धान चामल के कार्यालय भन्ने थियो नि नेपाल सरकारकै, त्यसले राम्रो फङ्सन गरेका थियो। अब कृषकको चामल लिइदिन्थ्यो अनि बिचौलियाहरूको बिगबिगी हुँदैन थियो होइन। त्यसैले त्यतिखेर राम्रो थियो चामलको। पछाडि अब के भयो भनेदेखि यो बिचमा बसेको ट्रेडरहरूले बिचौलियाहरूले बढी फाइदा लिन थाले अनि कृषकहरूलाई त्यसको लाभ चाहिँ कम पुग्न थाल्यो। त्यसैले धान खेतीमा अलिकति आकर्षण पनि घटेर गएको हो। त्यसको बावजुद पनि अहिले पनि हामीलाई पुग्ने चामल त उत्पादन हुन्छ, तर जुन ब्रान्डिङ गरेर बजारमै ल्याउनु भन्दा हाम्रा ब्रान्डिङ भन्दा विदेशी ब्रान्डिङहरूले अलिकति बजार लिइरहेको अवस्था छ। हाम्रो भन्सार नाकादेखि लिएर पोलिसीको गडबडको कारणले गर्दा र नेपालीहरूमा पनि कन्सेप्ट के परियो भने हरेक उत्पादनमा त्यही छ, बाहिरको भए राम्रो हुन्छ भन्ने जस्तो कन्सेप्ट परिया छ होइन। हाम्रै चामल उता गएर आउँदा पनि त्यो चाहिँ राम्रो भयो, तर हामीले ब्रान्डिङ गरेको कुरा चाहिँ राम्रो भएन। त्यसैले अहिले व्यवस्थित बजारतिर सुपर मार्केट डिपार्टमेन्ट स्टोरको कन्सेप्ट आइरहेको अवस्थामा अघि मैले मेन्सन गरे जस्तै माटो भयो, मुना भयो, अरू यस्ता ब्रान्ड नेपालमै नेपालका प्रोडक्टहरूलाई ब्रान्डिङ गर्ने ब्रान्डको आवश्यक छ। यसमा इन्भेस्टमेन्टको आवश्यक छ। अब लास्टचोटि त अलिकति सरकारले सुनेको अवस्था छ, कृषि लोन भन्दाखेरि धान खेतीलाई मात्रै मान्थ्यो, तर कृषि प्रोसेसिङ युनिटलाई पनि कृषि लोन दिनुपर्छ भन्ने कन्सेप्ट डेभलप भएको छ। अब सायद हाम्रा ब्रान्डिङहरू आएपछि हाम्रै उत्पादनको हाम्रो ब्रान्डिङ भएर हामीले सक्षम भएर जान सक्ने वातावरण बन्छ जस्तो लाग्छ मलाई। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जुन कृषिलाई जोडेर अर्थतन्त्र जुन गतिलाई उकास्ने कुरालाई लिएर र तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई? अब यस्तो छ, हाम्रो नेपालमा मैले पहिले पनि भन्ने गरेको छु, 2-3वटा कुराको व्यवधान थियो। यो उत्पादनको लागि, आर्थिक वृद्धिको लागि एउटा बिजुलीको अभाव थियो। यो 1-2 सालदेखि बिजुलीको आपूर्ति राम्रो भएको छ। अर्को भनेको तपाईँको इन्फ्रास्ट्रक्चर, मेचीको चिया महाकालीमा 2 घन्टामा पुगेर बिक्री हुन सक्ने वातावरण बन्नु पर्यो। यो ठुल्ठुला हाइवेहरू, रेलहरू, यसका यातायातका माध्यमहरू, कनेक्टिभिटीहरूलाई प्रदेश जोड्ने, ठुल्ठुला नगरपालिका जोड्ने त्यस्तो कन्सेप्ट ल्याउनु पर्यो। सरकारले अब भएको पैसा इन्फ्रास्ट्रक्चरमै बढी खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई। नभएदेखि मेचीको चिया महाकाली पुग्दाखेरि धेरै महँगो हुन्छ, इन्डियाबाट आएर बिक्री भइरहेको अवस्था छ। बोर्डर पनि अलिकति हाम्रा उत्पादनलाई प्रमोट गर्ने खालको हिसाबमा अलिकति टाइट गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। र अर्को कुरा भनेको ल एन्ड अर्डरको, कसैले इन्भेस्ट गर्छ भनेदेखि त्यो इन्भेस्टर व्यापारीले शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। उसको फ्याक्ट्रीमा गाउँ समाजले एट्याक गर्ने या अरू तत्त्वहरूले दुःख दिने खालको वातावरण हुनु भएन होइन। त्यो भयो भने इन्भेस्टमेन्ट पनि बढ्छ। अब अल्टिमेटली हामीले हाम्रो पैसाबाट मात्रै पुग्दैन, एफडिआई ल्याउने खालको वातावरण बनाउनु पर्यो। पोलिसी लेभलमा सरलीकरण गर्नु पर्यो होइन प्रशासनलाई। त्यो भयो भनेदेखि हामीले इकोनोमिक ग्रोथ योभन्दा अगाडि पनि 6-7% भनेको 9-10 नम्बर भित्रै पर्थ्यो नेपाल बङ्गलादेशले राम्रै गरिरहेको अवस्था थियो। अब कोभिडले गर्दा तर पहिलेकै अवस्थामा हामी फर्किन सक्छौँ लाग्ला, समय लाग्ला, 1 वर्ष लाग्ला। अब संवेदनशील भएर इकोनोमिक पोलिसीहरू आयो, अर्थ मन्त्रालयले त्यसलाई बुझेर डिल गर्यो भने, पब्लिक स्पेन्डिङ गर्यो भने हामी आउन सक्छौँ। त्यसैले
अहिले त राजनीतिक पार्टीहरूका मेन एजेन्डा पनि यो नयाँ संविधान आइसकेपछि आर्थिक समृद्धि भन्ने अवस्था छ होइन। अब आर्थिक समृद्धिको लागि फोकस गर्नु पर्यो। अब आर्थिक समृद्धि भयो भने मान्छेको जीवन स्तर बढ्छ, यहाँ जनताको इन्कम बढ्छ, रोजगारी सिर्जना हुन्छ। त्यो भयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हामीले अहिले प्रायोरिटी दिने भनेको कृषि भयो, पर्यटन भयो, तपाईँको उत्पादन भयो, अनि उत्पादन भइसकेपछि निर्यात भयो। यी 3-4वटा कुरामा सरकारले फोकस गरेर लाग्यो र हामी निजी क्षेत्र पनि त्यसैमा लाग्नेवाला छौँ। भयो भने हाम्रो आर्थिक वृद्धि हुन्छ र हाम्रो नेपालका रिसोर्सेसहरूलाई युटिलाइज गर्न सक्ने सम्भावना अझै पनि कायमै छ जस्तो लाग्छ। अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई फेरि पनि बधाई दिँदै हजुर अमूल्य समयको लागि धेरै अब निजी क्षेत्रको कुरा त गर्नै बाँकी थियो। निजी अब उद्योग वाणिज्य महासङ्घको कुरा गर्नुपर्दा अब महासङ्घले पनि अब त्यहाँ धेरै राजनीति गर्नु भएन हामीले पनि होइन। र हाम्रा पोटेन्सियल प्रोडक्टहरूलाई त्यसको भिजन समेत सरकारमा प्रस्तुत हुनु पर्यो, सरकारले पनि सुनिदिनु पर्यो र हामीले पनि अब निजी क्षेत्रमा पनि केही खराबीहरू पनि छन्, त्यसलाई सुधार्दै फोकस भनेको हाम्रो उत्पादन, निर्यात, इम्प्लोइमेन्टमा गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले सरकार र निजी क्षेत्र मिलेर पिपिपी मोडलमा धेरै काम गर्न सक्ने सम्भावना भएको छ। त्यसैमा समाज, सरकार, निजी क्षेत्र लाग्यो भनेदेखि 10 वर्षमा हामी काय प्लट गर्न सक्छौँ जस्तो अझै पनि मलाई लाग्छ। हामीलाई अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। हस् दिपेशजी, तपाईँ लगायत तपाईँको टेलिभिजनमै मलाई पनि मेरा कुरा राख्नलाई मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हेमराज ढकाल, जो दोस्रो पटक केन्द्रीय सदस्य, वस्तुगत तर्फबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ नेपाल उद्योग वाणिज्य महासङ्घको। र उहाँसँग आज हामीले कृषिका कुरा, उद्योग वाणिज्य महासङ्घको आगामी यात्रा र अब जुन यो आर्थिक मन्दीबाट माथि उठ्न के गरिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुनेछु। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते। बिजनेस फोकस का साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।